नयाँ सृष्टि हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म सरु लगायत नयाँ सृष्टिका सम्पूर्ण टोलीबाट हार्दिक अभिवादन। This is a Hyssop Ministries presentation, and you are watching Naya Srishti. Yeah.
कार्यक्रमको मुख्य भागमा हामी आइसकेका छौँ। अब पालो भएको छ परमेश्वरको वचन सुन्ने, अनि हाम्रो बिचमा पास्टर रुबेन लेप्चा, जो बम सेल्फ सपोर्टिङ चर्चका पास्टर हुनुहुन्छ, उहाँबाट हामी क्रुसको कथा विषय लिएर केही कुराहरू सुन्नेछौँ। बाइबल धर्मशास्त्रको पुस्तक पहिलो कोरिन्थीको 18 यसरी भन्दछ, किनभने क्रुसको कुरा नष्ट हुनेहरूको निम्ति मूर्खता हो, तर हामी उद्धार पाउनेहरूको निम्ति त परमेश्वरको शक्ति हो। आज म तपाईँहरूसँग दुईवटा कुरामा बातचित गर्न लागिरहेको छु। पहिलो चाहिँ क्रुसको कुरा किन धेरैको निम्ति मूर्खता भयो, अनि दोस्रोमा क्रुसको कुरा किन धेरैको निम्ति परमेश्वरको शक्ति हो। हामी पहिलो हेर्नेछौँ क्रुसको कुरा किन धेरैको निम्ति मूर्खता भयो। पहिलो कोरिन्थी 1:18 उसो हामी पढ्दै गयौँ भनेदेखि त्यहाँनिर दुईवटा जातिको विषयमा हामी पाउँछौँ। पहिलो चाहिँ ग्रिक युनानीहरू, अनि दोस्रो चाहिँ ज्युज या त यहुदीहरू। युनानीहरू त्यो समयमा एकदमै ज्ञानको शिखरमा उनीहरू पुगिसकेका थिए, विज्ञानको क्षेत्रमा उनीहरू धेरै अगाडि पुगिसकेका थिए। धेरै इतिहासकारहरूले यसरी भनेको छ, युनानीहरूलाई रोमीहरूले राजनीतिक तौरमा कब्जा गरेका पनि युनानीहरूले रोमीहरू ज्ञानलाई कब्जा गरेका थिए, अनि यसै कारणले गर्दाखेरि हामी देख्छौँ नयाँ नियममा एकदमै चल्ने भाषा नै युनानी भाषा थिए, किनभने त्यो समयमा युनानीहरूको ज्ञानले त्यो समयको मानिसहरूलाई धेरै ठुलो प्रभाव पारेका थिए। अनि जब प्रभु यीशु ख्रीष्टका चेलाहरूले सुसमाचारका कुराहरू, क्रुसको कुराहरू यो युनानीहरूका कुरा उनीहरूको निम्ति चाहिँ क्रुसको कुरा एउटा मूर्खता भयो, किनभनेदेखि उनीहरूको निम्ति चेलाहरूले भनेका कुरा, चेलाहरूले सुनाएको कथा, चेलाहरूले सुनाएको सुसमाचार चाहिँ उनीहरूको स्तरको थिएन। त्यसै कारणले गर्दाखेरि उनीहरूले क्रुसको कुरालाई एक मूर्खता भन्ने ठाने। त्यसरी नै यहुदीहरू त्यो समयका धार्मिक विधि विधानहरूलाई होसियारी साथ पालन गर्ने जाति थिए, उनीहरूले पनि प्रभु यीशु ख्रीष्टलाई आफ्नो मसीहाको रूपमा ग्रहण गर्न सकेन। उनीहरूको निम्ति पनि क्रुसको कथा मूर्खता नै थियो, उनीहरूको निम्ति पनि क्रुसको कथा चाहिँ एउटा बाधा थियो। किन भन्दा चाहिँ यहुदीहरूले विश्वास गर्दथे कि जो क्रुसमा मर्छ ऊ चाहिँ एउटा श्रापित मृत्यु मर्छ, अनि उनीहरूको निम्ति चाहिँ प्रभु यीशु ख्रीष्ट जुन मृत्यु मर्नुभयो त्यो चाहिँ एक अपवित्र मृत्यु थियो। त्यसैले गर्दाखेरि यहुदीहरूले पनि प्रभु यीशु ख्रीष्टलाई आफ्नो मसीहाको रूपमा उनले ग्रहण गर्न सकेन, अनि उनीहरूको निम्ति यो सुसमाचारका कुराहरू, क्रुसको कथा चाहिँ उनीहरूको निम्ति पनि एक बाधा नै बनेका थिए। त्यति मात्र नभएर क्रुसले कहिले पनि असल कुराहरू बुझाउँदैनथे, क्रुसले जहिले पनि मृत्युका कुराहरू बुझाउँदैनथे, क्रुसले कष्टका कुराहरू बुझाउँदैनथे, क्रुसले एकदमै वेदनाका कुराहरू बुझाउँदैनथे, अनि जो व्यक्ति क्रुसमा मर्दथे उसले धेरै दुःख खप्न पर्थ्यो, धेरै कष्ट खप्न पर्थ्यो, अनि मात्र उसको प्राण जाँदथ्यो। अनि धेरै इतिहासकारले यसरी भन्दछ कि क्रुसमा मर्ने व्यक्ति एकपल्ट होइन तर ऊ हजारपल्ट उसले मृत्युको सामना गर्न पर्दथ्यो। अनि त्यसै कारणले गर्दाखेरि जब क्रुसका कुराहरू चेलाहरूले मानिसहरू कहाँ ल्याए, उनीहरूले क्रुसको कुरालाई उनीहरूले लिन सकेन, किनभने त्यो समयसम्म उनीहरूले जब पनि क्रुसलाई हेर्थे उनीहरूले क्रुसमा मृत्यु मात्र देख्दथ्यो। तर राम्रो कुरो चाहिँ हामी यहाँ के पाउँछौँ भन्दाखेरि, जब प्रभु यीशु ख्रीष्ट त्यो क्रुसमा मर्नुभयो, उहाँले त्यो क्रुसको अर्थलाई अनन्तको लागि सधैँको निम्ति उहाँले बदली गरिदिनु भयो। अनि जब हामी क्रुसलाई हेर्छौँ, अहिले हामी मृत्यु देख्दैनौँ, तर जब हामी क्रुसलाई हेर्छौँ हामी त्यहाँ जीवन देख्छौँ, जब हामी क्रुसलाई देख्छौँ हामी त्यहाँ आशा देख्छौँ। त्यसै कारणले गर्दाखेरि अहिले क्रुस हाम्रो निम्ति प्यारो भएको छ, अनि हाम्रो हरेक ठाउँहरूमा क्रुस राख्ने ठाउँ हामी राखिदिन्छौँ। किन भन्दाखेरि प्रभु यीशु ख्रीष्टले यो क्रुस जसलाई श्रापित क्रुस भनेर भनिन्थ्यो त्यो क्रुसको अर्थलाई उहाँले सधैँको निम्ति बदली गरिदिनु भयो।
वचनको दोस्रो भागमा किन क्रुसको कथा चाहिँ धेरैको निम्ति परमेश्वरको शक्ति भयो यो विषयलाई हामी छोटकरीमा हेर्नेछौँ। प्रभु यीशु ख्रीष्टले संसारमा रहनुहुँदा थुप्रै अचम्मको कामहरू गर्नुभयो। उहाँले बिमारीहरूलाई निको बनाउनु भयो, मरेकाहरूलाई बिउताउनु भयो, अन्धहरूलाई आँखा खोलिदिनुभयो। तर सबैभन्दा महान काम चाहिँ उहाँ क्रुसमा हुँदाखेरि उहाँले गर्नुभयो। उहाँले क्रुसमा हुँदाखेरि उहाँले क्षमा लिनुभयो। हामी देख्छौँ जब उहाँ एकदमै कष्टमा हुनुहुन्थ्यो, जब उहाँलाई दुखिरहेको थियो, जब उहाँलाई मानिसहरूले कुटिरहेको थियो, पिटिरहेको थियो, त्यो समयमा प्रभुले क्षमा दिनुभयो। हामीलाई धेरैचोटि क्षमा दिन साह्रो पर्छ। हामीलाई कसैले नराम्रो गर्यो भनेदेखि हामी उनीहरूलाई क्षमा दिन सक्दैनौँ। तर प्रभु यीशु ख्रीष्टले जुन मानिसहरूले उहाँलाई नराम्रो गरिरहेका थिए, जुन मानिसहरूले उहाँलाई कुटिरहेका थिए, त्यही मानिसहरूलाई प्रभुले क्षमा दिनुभयो। अनि यो कसरी हुनसक्छ? कसरी कुनै पनि व्यक्तिले उसलाई नराम्रो गरिरहेको बेलामा कसरी क्षमा दिन सक्छ? यसको एउटै उत्तर पाउँछौँ हामी, अनि त्यो चाहिँ हो प्रेम। प्रेमले जहिले पनि क्षमाको माग गर्दछ। अनि यो प्रेम र क्षमालाई हामी अलग अलग गर्न सक्दैनौँ। प्रभु यीशु ख्रीष्टले संसारलाई अति नै प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँले त्यो दुःखको अवस्थामा उहाँले क्षमा गर्न सक्नुभयो। हामी प्रेम र क्षमालाई अलग अलग गर्न सक्दैन रहेछौँ। हामी यो भन्न सक्दैनौँ कि म प्रेम गर्छु तर क्षमा चाहिँ गर्दिनँ, या त हामी यो पनि भन्न सक्दैनौँ म क्षमा चाहिँ गर्छु म प्रेम चाहिँ गर्दिनँ। किन भन्दाखेरि साँचो प्रेम चाहिँ त्यहाँ हुन्छ जहाँनिर क्षमा हुन्छ, या त साँचो क्षमा चाहिँ त्यहाँ हुन्छ जहाँनिर साँचो प्रेम हुँदछ। त्यसैले गर्दाखेरि धेरैचोटि हाम्रो जीवनमा हामीलाई धेरैले नराम्रो गर्ला, अनि धेरैचोटि हामीलाई त्यो व्यक्तिहरूलाई क्षमा दिन, त्यो व्यक्तिहरूलाई प्रेम गर्न हामी धेरैचोटि असफल हुन्छौँ। तर क्रुसको कथा चाहिँ किन हाम्रो निम्ति शक्ति हो भन्दाखेरि, जब हामी यो क्रुसको कथालाई हेर्छौँ, जब यो क्रुसको कथालाई हामी पढ्छौँ, यो क्रुसको कथालाई हामी जब सुन्छौँ, तब चाहिँ हामीलाई यो क्रुसको कथाले अरूलाई क्षमा गर्ने, अरूलाई प्रेम गर्न सक्ने हामीलाई बनाउँदछ। त्यसै कारणले गर्दाखेरि क्रुसको कथा चाहिँ उद्धार पाएकाहरूका निम्ति चाहिँ परमेश्वरको शक्ति हो। क्षमा मात्र नभएर प्रभु यीशु ख्रीष्टले हामीलाई क्रुसमा विजय पनि दिनुभएको छ। योहन्ना 19:30 धर्मशास्त्र बाइबलमा यसरी लेखेको छ, जब प्रभु यीशु ख्रीष्ट क्रुसमा झुन्डिराख्नु भएको थियो, उहाँले अन्तिम शब्द बोल्नुभयो, अब सिद्धियो। अनि विलियम बार्कलेले यसरी भनेको छ कि हामी यो शब्दलाई अब सिद्धियो, फिनिस्ड भन्ने शब्दलाई हामी दुई प्रकारले प्रयोग गर्न सक्छौँ, एउटा पोजिटिभली, एउटा नेगेटिभली। सकारात्मक प्रकारले हामी प्रयोग गर्न सक्छौँ, साथै हामी नकारात्मक प्रकारले पनि यसलाई प्रयोग गर्न सक्छौँ। हामी यसलाई नकारात्मक प्रकारले हामी हारेको अवस्थामा प्रयोग गर्न सक्छौँ, या त सकारात्मक प्रकारले हाम्रो विजयको अवस्थामा, या हामीले कुनै कुरा हासिल गरेको अवस्थामा, कुनै उपलब्धिमा हामी यसलाई प्रयोग गर्न सक्छौँ। अनि जब प्रभु यीशु ख्रीष्टले यो शब्द प्रयोग गर्नुभयो क्रुसमा, उहाँले आफ्नो हारलाई देखाउनका लागि प्रयोग गर्नुभएको थिएन, तर विजयलाई घोषणा गर्नका लागि यो शब्दलाई उहाँले प्रयोग गर्नुभएको थियो। बाइबल धर्मशास्त्र कलसी 2:13-15 यसरी भन्दछ कि हामीले क्रुसमा विजय प्राप्त गरेका छौँ। त्यसै कारणले गर्दाखेरि क्रुसको कथा चाहिँ तपाईँ र मेरो निम्ति, उद्धार पाएकाको निम्ति चाहिँ मूर्खता होइन, यो चाहिँ परमेश्वरको शक्ति हो। यो यस्तो शक्ति हो जसले हामीलाई एकादुस्रासँग प्रेम गर्न सिकाउँदछ, एकादुस्रालाई क्षमा गर्न सिकाउँदछ, शत्रुहरूलाई क्षमा गर्न सिकाउँदछ। यो परमेश्वरबाट आउने एउटा यस्तो शक्ति हो जसले हामीलाई हारेको ठाउँमा राख्दैन, तर हामीलाई एउटा विजय स्थानमा राख्दछ। त्यसै कारणले गर्दाखेरि आउनुहोस्, धेरै जस्तो हाम्रो जीवनमा हामी हारेको अनुभव गर्ला, तर त्यो समयमा तपाईँले क्रुसको कथालाई स्मरण गर्नुहोस्। प्रभुले तपाईँलाई पहिल्यैबाट विजय दिइसक्नु भएको छ। हुनसक्छ हामी हाम्रो जीवनमा धेरैलाई क्षमा गर्नु नसक्ला, धेरैलाई प्रेम देखाउनु नसक्ला, तर त्यो समयमा आउनुहोस् हामी क्रुसको कथालाई सम्झ्यौँ, किनभने प्रभु यीशु ख्रीष्टले हामीलाई प्रेम गर्नुभएको छ, अनि उहाँले हामीलाई क्षमा दिनुभएको छ।
कथा विषय लिएर तपाईहरुले धेरै कुराहरु सुन्नु भयो बुझ्नु भयो होला अब फेरि पनि कार्यक्रममा पालो भएको छ एउटा म्युजिक भिडियोको येशु राजा हरका राजा सारा संसार का येशु पापलाई उठाउने शान्तिका राजकुमार सनातनका पिता अचम्मका सल्लाहकार हुन् मेरो खुसीमा खुसी हुने दुःखमा दुखी संकष्टमा सहारा दिने येशु राजाहरुका राजा सारा संसारका येशु मुक्तिदाता हाम्रो पापलाई उठाउने शान्तिका राजकुमार सनातनका पिता अचम्मका सल्लाहकार खुसी हुने दुःखमा दुखी संकष्टमा सहारा दिने आशा गर्छु आजको कार्यक्रमबाट तपाईँहरू निश्चय नै आशिषित हुनुभएको छ भनेर यदि तपाईँहरूलाई प्रार्थनाको अथवा सल्लाह सुझावको आवश्यकता परे हामीसँग सम्पर्क राख्नुहोला हवस् त कार्यक्रमलाई यतिमा नै राख्दै म सरु कोइराला क्यामराम्यान आशिष राई अनि प्रड्युसर सालोक काबोबाट हामी बिदा माग्छौँ।